देखेछ है स्क्रिनमा आछ नि हैन हजुर आज सर आज हिजो गरेको मा के कन्फ्युजन छ हिजोकोमा छैन हिजोकोमा छैन त्यो के रे टेक्स्ट बक्स के राख भनेको साइडमा के राखौँ भने चाहिँ टेक्स्ट बक्स टेक्स्ट फिल्ड के भन्नु टेक्स्ट बक्स राख्नु हिजो मैले लेबल मात्रै गरेको थिएँ होइन एउटा फ्रेम बनाएँ हिजो लेभल मात्रै गर्नु थियो लेभलको लागि त अब साइज चाहिँदैन हैन टेक्स्ट बक्सको लागि चाहिँ सेट काउन्ट भन्ने त्यो गर्नु पर्दो रहेछ लेभल दुईटा बनाएर दुईटा लेभलमा के कन्टेन्टहरु जस्तै एबिसी हैन टेक्स्ट फिल्ड जे टेक्स्ट फिल्ड के अब आज चाहिँ त्यसैलाई नै कन्टिन्यू गरौँ तर आज चाहिँ फ्रेम बनाएर नर्मल्ली के गरौँ भनेदेखि जस्तै नम्बर 1 यो भनेदेखि दुईटा नम्बर एड गर्ने एउटा क्याल्कुलेटर जस्तो बनाउँ भन्दा नम 2 हजुर एउटा टेक्स्ट बक्स अनि त्यसपछि यहाँनिर कुनै कुरा मैले बटन राखेको छु भनेदेखि एड गर भनेर राखेँ भनेदेखि त्यसको रिजल्ट चाहिँ यहाँ कतै लेभलमा एउटा लेभल त्यो काम गरौँ है नर्मल्ली आज यति गरौँ यतिमा पनि अब सबै भ्याउनु नभ्याउनु पनि सकिएला होइन जस्ट आज हेरौँ न कतिसम्म गर्न सकिन्छ है सुरुवात त गर्ने भनेको जे कुरा पनि गर्छौँ एउटा क्लासैबाट गर्ने हो हैन अब त्यसको लागि के गर्नुपर्छ हामीले हिजो गरेको अनुसारले चाहिँ गरौँ न त हैन अब के गरौँ भनेदेखि एउटा क्लास बनाउनु पर्ला क्लास एडिसन अनि अब जे पनि मैले गर्नु भनेको छु तिमीहरूलाई अब दुईटा क्लास एक ठाउँमा गर्ने कि एउटैमा गर्ने भन्ने कुरा है फेरि मैले दुईटामा गरेको थिएँ नि हैन एउटा मेन क्लासको लागि पनि यसैमा गर्ने कि यसैमा गर्नु पर्ला मलाई है के गर्नु पर्यो भनेदेखि अब public static void main string r साइड बाई साइड गरिरहेको छ नि हैन सिधै क्लास ए हजुर हजुर अनि इनपुट के गर्नुपर्छ हामीले हिजो गरेको थियौँ भन त इनपुट गरेको थिएँ नि ए इम्पोर्ट जावा x डट awt एउटा डट स्टार अर्को अनि अर्को चाहिँ जावा डट स्ट्रिङ डट स्टार भएर हैन डट स्टार त्यो माथि उल्टा खोइ तलमाथि भएको जस्तो लाग्यो हिजोको चाहिँ हैन त्यो के फरक पर्छ माथि जावा मात्रै तल x मात्र ए सिक्वेन्सले के फरक पर्छ इम्पोर्ट चाहिँ तिम्रो चाहियो त्यो चाहिँ x भन्नेवाला तल थियो कि माथि त्यो जावा जे पनि हुन्छ हजुर जावा पनि हुन्छ त्यो सिक्वेन्सले फरक पर्दैन क्या ए त्यसपछि अनि हामीले अरू के गरेको थियौँ हिजो गरेको यस्तो थियो हाम्रो होइन जावा एक्स डट स्ट्रिङ गरेर चाहिँ अब हिजो गरेको कुरा छोडौँ होइन आजको कुराहरूमा तिम्रो अब त्यसपछि त मेन माथि तिम्रो अब यसको अपडेट बन्ने भयो है
बाउन्ड्री स्ट्याटिक भोइडमा अपडेट गर्नु पर्यो हैन त्यही काम गरेको थिएँ नि हामीले न्यू फेरि त्यही क्लासको अपडेट बनाएपछि भइहाल्यो अनि मैले जे पनि काम केमा गर्नु भनेको थिएँ कन्स्ट्रक्टरमा गर्नु भनेको थिएँ नि हैन कन्स्ट्रक्टर कसरी बनाउँछ पब्लिक त्यही क्लास नेम सेम नेम एज क्लास नेम हैन अनि इक्लिप्समा गरौँला भनेको थिएँ हैन अब इक्लिप्स सबैकोमा छ कि छैन अब पहिला बेसिक कुराहरू चाहिँ यसरी नै गरौँ क्या हैन अनि सुरुमा के गर्नु भनेको थिएँ मैले फिक्स कोड के हो अरे सधैँ आउने कोड के गर्ने कोड तिम्रो स्विङको काम गर्दाखेरि सधैँ आइरहने कोडहरू के हो ए त्यसमा सेट हिजो मैले भनेको नि सेट लेआउट एउटा लेआउट सेट गर्ने त्यसपछि भिजिबललाई ट्रु गर्ने अनि साइज चाहियो हैन अनि त्यसपछि यो क्लोज गर्दाखेरि तिम्रो भिजिबल यो क्लोज गर्दाखेरि क्लोज हुने ए एक्जिट अन क्लोज भन्ने हो त्यो तीनटा कोड चाहिँ तिम्रो लजिक डिजाइन जेसुकै भए पनि त्यो सबै आइरहने कोड हो है लाई म अब त्यतिकै सुरुमै लेखिदिन्छु अथवा हिजोकै उसबाट कपी पेस्ट गरिदिन्छु है हिजोकै उसबाट म कपी पेस्ट हालिदिन्छु के फरक पर्छ त कपी पेस्ट हाल्दाखेरि हुँदैन यति भनेको नि हिजोको होइन मलाई सजिलोको लागि म कपी पेस्ट गर्दै यसलाई ल्याएर यहाँ पेस्ट गरिदिन्छु ल है ल ठिक छ अब यहाँसम्म भयो ल अब मैले हाम्रो रिक्वायरमेन्ट के हो अरे हाम्रो रिक्वायरमेन्ट भनेको तिम्रो दुईटा के भन्छ टेक्स्ट बक्समा चाहिँ इनपुट लिएर होइन टेक्स्ट बक्समा इनपुट लिएर बटन फायर गर्दाखेरि चाहिँ इनपुट अनुसारले चाहिँ एडिसन गर्ने लजिक लेख्ने होइन एउटा क्यालकुलेटर बनाउनु खोजेको है त्यसको लागि त अब हामीले हिजो के गरेको थियौँ भनेदेखि हिजो जे लेभल गरेको थियौँ होइन आज दुईवटा टेक्स्ट बक्स राखौँ लेभल अहिले लेभल नराखौँ अहिलेलाई है त्यसको लेखौँ न जे टेक्स्ट फिल T1 न्यू जे टेक्स्ट फिल है यो भित्र चाहिँ तिमीले यो भित्र चाहिँ तिमीले साइज पनि पठाउन सक्छौ है कति पठाउने भनेको कुरा होइन 15 पिक्सल अथवा 20 पिक्सल कति पठाउँछ तिम्रो रिक्वायरमेन्ट अनुसारले पठाउन होइन अनि अर्को चाहिँ एउटा फेरि यसलाई कपी पेस्ट गरिदिन्छु अपर टेक्स्ट नम्बर 2 को लागि त्यसको लागि म T2 दिन्छु है अबजेक्टको नाम अनि अब रिजल्टको लागि के गर्नु पर्यो मैले के भनेको थिएँ लेभलमा गर्ने भनेको थिएँ नि होइन जे लेभल याल जे लेभल हुन्छ यहाँसम्म यसको लेभलको नाम चाहिँ म के गरौँ भनेदेखि सुरुमा रिजल्ट भनेर दिएँ ल अनि त्यसपछि अब एउटा बटन चाहियो है सबै कम्पोनेन्टहरू आउँछ कार्य बटन इक्वल टु न्यू जे बुझेको छैन भन है क्यालकुलेट भनेर भन्दै बटनको नाम चाहिँ अब यतिकै रन गर्दाखेरि आउटपुट आउला आउटपुट आउला कि नआउला एड गर्नु पर्ला तिनीहरुलाई एड केमा गर्नुपर्छ एड अब त्यनेर गरे पनि भयो अब्जेक्ट अनुसार एड अनि त्यो T1 हो एड भनेको तिम्रो फ्रेममा चाहिँ एड गर्नुपर्छ किनभने फ्रेम यो एड भन्ने बित्तिकै जे फ्रेम भित्र छ जे फ्रेम भित्र हामीले जे फ्रेमलाई हामीले एडिसन भन्ने क्लासमा एक्सन गरेको छौँ हैन
अनि हामीले एडिसन क्लासको चाहिँ कन्स्ट्रक्टरमा जति पनि काम गराएको छ भनेदेखि हामीले फ्रेममा चाहिँ एड गर्नु खोजेको है। फ्रेम भित्र चाहिँ टेक्स्ट बक्स जति पनि छ नि त्यो कुराहरूलाई एड गर्नु खोजेको। एड अर्को के छ T2 अर्को एड लेबल अर्को एड अर्को बटनको बी। ठिक छ, लेबल गरौँ सेभ गरौँ न है, सेभ गरौँ टेस्ट गरौँ न काम त्यो मैले भनेको थिएँ नि हजुरलाई, त्यही हो सर। जाभा एक्स भन्ने त्यो स्ट्रिङमा चाहिँ जाभा एक्स हुन्छ, माथि चाहिँ जाभा मात्रै हुन्छ। मेरो त्यही देखाएको थियो, त्यो हटाएर मैले उ भएको त्यो एक्स चाहिँ तल्लोमा हुँदो रहेछ। अनि त्यसको सेमिकलन पनि छैन पछाडितिर स्विङवालामा हजुरकोमा चाहिँ त्यो सेमिकलन छैन सर हजुरको हो त्यहाँ। मिस्टेक गर्नुपर्छ नि अनि अब जे लेभल जे लेभल एलएबी भएर छ त्यहाँ माथि चाहिँ रिजल्टमा मिस्टेक गर्नु कुनै कुरो थाहा हुन्छ क्या यहाँ पनि त त्यही भएर छैन LABEL है अब हेर आएर अब जावा एडिसन गर आएन। हाम्रो चाहिएको यस्तै हो रिक्वायरमेन्ट। अब जस्तै कसैले यहाँ यहाँनिर 2 दियो, अर्कोले यहाँ 3 दियो, अनि यहाँ क्यालकुलेट गऱ्यो भने चाहिँ इभेन्ट ब्याकेटमा लजिक एक्जिक्युट भएर चाहिँ रिजल्ट भन्ने लेभलमा चाहिँ 2 + 3 = 5 भनेर देखिनु पर्यो है। हाम्रो रिक्वायरमेन्ट त्यो हो। हेर मैले बिस्तारै बिस्तारै कम्प्लेक्सिटीलाई बढाउँदै गइरहेको छु। बुझेन भने भनिहाल। हिजोको क्लासमा पाउने को छ आज आएको है। क्लासमा नआउनेहरूको को छ नबुझेको छैन भने भनिहाल, म भनिदिन्छु फेरि सुरुबाट के गरेको भनेर नयाँ अगाडि बढाउँछु है। अब यहाँ चाहिँ हिजो जस्ट मैले लेभलमा काम गरेको थिएँ भनेदेखि आज कतिवटा कम्पोनेन्ट आयो हेर त। दुईवटा टेक्स्ट आयो, अनि एउटा लेभल आयो, एउटा बटन आयो। बिस्तारै कम्पोनेन्ट अब सबै कम्पोनेन्टहरू बिस्तारै हेर्दै जान्छ क्या होइन। अनि त्यसलाई मैले तिम्रो फ्रेमभित्र एड गरेको। यो मैले एउटै लाइनमा लेखेको छ, तिमीले चाहिँ इन्टर गरेर फरक लाइनमा लेख्दा पनि हुन्छ है। मैले चाहिँ यहाँ स्विच गर्नको लागि गरेको है। अनि नर्मली तिम्रो लेआउट पनि फ्लो लेआउट युज गरेर किनभने किन गरेको होला फ्लो लेआउट त्यो अब सँगसँगै आओस् भनेर। सरी यो जुन कम्पोनेन्टहरूको लागि चाहिँ तिम्रो एरिया डिफाइन गरेको एरियामा चाहिँ त्यो कुरा भिजिबल होस्। यदि नगरेको भए हिजो के गरेको थियो हामीले लास्टको एउटा ऊ मात्रै देखिरहेको थियो नि, यो बटन मात्रै देखिन्छ किनभने अरू सबैलाई यसले ओभरराइड गर्यो। हिजोको भिडियोमा हेऱ्यो भने थाहा हुन्छ है। अब यहाँसम्म त भयो ल, ठिक छ। अनि अब यहाँसम्म सबैको मिल्यो है।
मिलेको कहाँ इरेर आएर रोकिएको छु म त के इरेर आयो भन नि त भनौँला नि। भन म फेरि योभन्दा अगाडि क्लास कम्प्लेन के भयो क्या हजुर क्लासै मेन क्लास बनाउने बेलामा खै के भएर ल देखाउ स्क्रिन सेयर गर न त हेरौँ योबाट त नभए फेरि यो यसको अब ब्याकएन्ड लजिकवालामा झन् गाह्रो छ है। यो मिलाएर जाने हो अनि मात्रै म गर्छु बरु आज यतिमै सके पनि केही छैन। सेयरिङ गरेर स्क्रिन म हेर्छु। म गर्दैछु गर्नु त गर्ने कहाँबाट गर्ने खै होइन म स्टप गरौँ भयो सर आयो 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 खै आएको छैन आयो भन त देखौ इम्पोर्ट गरेर दुइटा कुरा त्यसपछि हेरौँ इम्पोर्ट त गर्यो होइन तिमीले त्यो क्लासको नेम चाहिँ फाइलको नेम चाहिँ त्यसलाई तल हेर राखेर फेरि डुप्लिकेट क्लास क्लास नेम एडिसन क्लास नेम तिमीले खै गरेको छ तिमीले सिङ्गल क्यालकुलेट भनेर माथि देखाएको छ क्लास नेम चाहिँ अनि तल तल छ एउटा तिमीले हजुर त्यो त्यो चेन्ज गर पब्लिक क्लास सिम्पल क्लास भनेर सिम्पल क्याल्क भनेर राख त्यसलाई नै क्लास त्यो बनाउने मेन क्लास एडिसनलाई नै सिम्पल क्यालकुलेसन भनेर राख्यो क्या गर त सिम्पल क्यालकुलेसन अब तिम्रो त्यो नेम पनि चेन्ज हुनु भयो होइन तल जाऊ त मेन पब्लिक स्ट्याटिक भोइड मेन यो माथिको एउटा क्लास हटाइदियो यो त्यो हटाइदियो तल गएर त्यसको कर्ली ब्राकेट कोचिङ कर्ली एडिसनलाई ब्राकेट पनि हटाउनु यो चाहिँ होइन तलको एउटा यहाँनिर एडिसनलाई यसलाई पनि चेन्ज गर्नु पर्ने छ त्यसलाई पनि चेन्ज गर्नु यो किन गरेको भन्ने कुरो थाहा छ नि यो फेरि कहाँ के भयो यसमा मिसिङ बडी सेमिकोलन चाहिँदैन नि त यहाँ त्यो सेमिकोलन हटाउँछ हजुर अब एउटा क्लोजिङ छुटेको हुनसक्छ अथवा एउटा छुटेको क्लोजिङ राख क्लोजिङ लास्टमा अब यो लेभलमा टेक्स्ट फिल्डमा एड गर्न टेक्स्टको टी क्यापिटल हुन्छ यहाँ अब्जेक्ट सेम ऊ भयो दुईटा अलग T1 is not a अब एड गर्ने एड गर अब लेभलमा पनि एरर आयो लेभल एल क्यापिटल होला एल क्यापिटल हो स्पेस पनि त्यहाँ बढी भइरहेको छ स्पेस पनि हटाइदियो तर ठिकै छ स्पेस के फरक भयो and L and B भयो होला अब रन गर्न त यति त हो नि अहिले मैले तिमीहरूलाई रन गराएर हेर्नु खोजेको कारण चाहिँ अब यसपछि चाहिँ तिम्रो त्यो बटनमा के अरे टेक्स्ट बक्समा इनपुट दिएर क्यालकुलेट गर्दाखेरि चाहिँ रिजल्ट यहाँ आउनु पर्यो रिजल्ट आउनु पर्यो क्या हजुर अब अरूको सोनामले त पक्कै मिलाइसक्यो होला सोनाम त खतरा मान्छे होइन सोनामले त अब आवाज पनि बोल्दैन
हेर आउट बा खै त स्क्रिनमा आउटपुट मैले देखाएको थिएँ त हजुरलाई देखेन ए त्यसरी देखाएको कि आएको ए अहिले फेरि सेयरिङ हट्यो क्या सेयरिङ छैन सेयरिङ त छ तर तिम्रो स्क्रिनमा चाहिँ आउटपुट आएन क्या कि मैले यही त नदेखेको आउटपुट छ मिनिमाइज गर त अहिले नेटबिन्सलाई हेर्नु आएन मिनिमाइज हटेन त्यो आउटपुट आयो एटलिस्ट मैले देखाएको जस्तै आउटपुट आयो नि होइन आइसकेको छ दुईवटा टेक्स्ट बक्स अनि क्यालकुलेट रिजल्ट भन्ने त्यो अहिले क्यालकुलेट डिजाइनतिर चाहिँ नलागौँ होइन किनभने त्यहाँनिर अँ तिम्रो टेक्स्ट बक्स र टेक्स्ट बक्सको हाइट वेट फरक फरक होला लेभल फरक होला अब हामी यहाँ डिजाइनर पढ्न आएको होइन हामी खासमा यहाँ लजिक के काम गरिरहेको छ त्यो हेर्ने हो है हजुर हजुर त्यही हो अब हामी चाहिँ पछि अब बिस्तारै त्यो गर्दै गरौँ है अब यो त भयो है यो त भयो ल यो त भयो अब यसको साइज अब हामीले 300 राखेको हुनाले चाहिँ अहिले हाम्रो साइज रुटमा त हामी खेल्न सकिहाल्छौँ होइन खासमा हाम्रो सफ्टवेयर पनि यस्तै हुन्छ क्या सुरुमा ओपन हुँदाखेरि हाम्रो फ्रेम फुल साइजमा हुन्छ होइन अथवा सानो साइजमा कति राख्ने भन्ने कुरा त्यो कुराहरू बिस्तारै सिक्दै जान्छ क्या पहिला सुरुमा मेन कुरो भित्रको लजिकहरू कसरी लेख्ने भन्ने कुरो थाहा हुनु पऱ्यो क्या होइन अब ठिक यहाँसम्म होइन अब के गरौँ भनेदेखि न कन्टिन्यू गरौँ यहाँबाट हुन्छ सर हजुर गर्नु अब यहाँसम्म त तिम्रो डिजाइनको काम भयो क्या तिम्रो चाहिँ अब यहाँनिर टेक्स्ट फिल लेबल बटन हालेर हामीले दिएको फ्रेमसम्म चाहिँ काम गऱ्यो तर अहिलेसम्म चाहिँ बटन क्लिक गरिसकेपछि इभेन्ट फाइल भएको छैन है यहाँ बटन क्लिक गरेर पछि उसले केही कुरा पनि एक्जिक्युट गरेको छैन हाम्रो टार्गेट भनेको यहाँबाट लिएको इनपुटको भ्यालुलाई चाहिँ एज अ इन्टिजर भ्यालु लिएर त्यो भ्यालुलाई चाहिँ क्यालकुलेट गरेपछि रिजल्टमा चाहिँ एन्सर दिने है रिजल्ट भन्ने लेभलमा चाहिँ एन्सर प्रिन्ट गर्नु पर्यो है त्यसको लागि हामीले गर्ने भनेको के हो भनेदेखि तिम्रो हामीले गर्ने भनेको तिम्रो यसमा चाहिँ के छ भनेदेखि अलिकति कम्प्लेक्स है यो नबुझ्न सक्ला चाहिँ हामीले एक्सटेन्ड गरेपछि यहाँ इम्प्लिमेन्ट पनि गर्नु मिल्छ क्या तिम्रो जावामा चाहिँ जावा स्विङमा चाहिँ अब यहाँ एकैचोटि इम्प्लिमेन्ट्स पनि छ इम्प्लिमेन्ट होइन IMPLEMEN सरको देखिरहेको छ सर हजुर कुन चाहिँ एउटा स्विङ डेमो भन्ने त्यो फाइलमा चाहिँ देखिरहेको छ फोल्डरवाला हो र स्क्रिनमा चाहिँ यताको स्क्रिन सेयरिङमा अहिले चाहिँ आयो यो इम्प्लिमेन्ट यस्तो हो क्या अब तिम्रो क्लासमा एडिसन क्लास एक्सन गरेर जेफ्रेम गरेपछि हाम्रो यो सरल काम भयो है अब त्यो जुन ब्याकिङको लागि चाहिँ अब हामीले चाहिँ स्विङको चाहिँ एउटा एक्सन लिसनर भने चाहिँ के भन्छ त्यसलाई चाहिँ अब हामी इम्प्लिमेन्ट के को गर्छ हामीले इम्प्लिमेन्ट पनि त्यो उसको होइन मैले भन्नु खोजेको जस्तै इनहेरिटेन्सको हामीले एक्सन गऱ्यौँ भनेदेखि यो इम्प्लिमेन्ट के गर्नुपर्छ हामीले कुन क्लासको इम्प्लिमेन्ट अब जेफ्रेमको होला इन्टरफेस मल्टिपल हामीलाई इनहेरिटेन्स आयो भने हामीले के गर्छौँ भनेको थियो मल्टिपल इनहेरिटेन्स लागि इम्प्लिमेन्ट भन्ने वर्ड हो कि के अब त्यो कुरा त्यही भएर मैले बेसिक कुराहरू चाहिँ क्लियर हुनुपर्छ भनेर मैले तिमीहरूलाई प्रेजेन्टेसन गराउनु खोजेको मेन काम चाहिँ अब यहाँ हुन्छ क्या अब मैले यत्रो कुरा गरिसक्दा पनि खासमा तिमीहरूले अब बुझेको होला भनेर नै म हिँड्छु क्या होइन मैले अब सबैलाई अब हुन्छ तिमीले गरेको थियौ प्रेजेन्टेसन तिमी रुपेश अनि प्रभाले चाहिँ गरेको थियो अरूले चाहिँ गरेन होइन अब इम्प्लिमेन्ट गरेपछि अब चाहिँ हामीले यहाँ अर्को एउटा क्लास छ एक्सन लिसनर भन्ने इभेन्ट ह्यान्डलिङ सुरु हुन्छ है अब है एक्सन लिसनर सुरु भयो है यो अब
इम्प्लिमेन्ट एक्सन लिस्नर गरेँ त्यहाँसम्म। यो चाहिँ एउटा इन्टरफेस है, इन्टरफेस हो। हामीले इम्प्लिमेन्ट युज गर्ने बित्तिकै यता युज गर्ने हाम्रो यो जुन क्लास भनेको इन्टरफेस, यो एक्सन युज गर्ने बित्तिकै यो भनेको हाम्रो इनहेरिटेन्स हो हैन। अब यहाँसम्म ठिक छ ल। अब हामी जे पनि काम गर्छौँ कन्स्ट्रक्टर भित्र गर्छौँ भनेर भनेको छ है। अब के गर्नुपर्छ भनेदेखि हामीले चाहिँ नर्मल्ली अब इक्लिप्समा भएकोमा ठ्याक्क यो कुरा म इक्लिप्समा देखाउँछु भने चाहिँ ठिकै छ, आजलाई एसएमए गरौँ, भोलि चाहिँ बाट इक्लिप्स चलाउँछु। अब एक्सन लिस्नर के को हुन्छ त नर्मल्ली भन त, अघि हामीले गरेको कोडमा हेर न। एक्सन लिस्नर बटनको हुन्छ नि त, बटन खोज्छ नि, बटन क्लिक गरेपछि त इभेन्ट फायर हुने हो नि हैन। हो त्यसैको लागि चाहिँ अब हामीले यहाँ बटन अब्जेक्ट बनाएको छौँ हेर अनि बटन अब्जेक्ट बनाएको भनेदेखि हामीले यो तल चाहिँ एड गर्नु, तल चाहिँ के गर्ने बी डट एड एक्सन लिस्नर भन्ने हुन्छ क्या, एक्सन लिस्नर एलआइएस एलआइएसईएनईआर लिस्नर। अनि त्यसपछि एड एक्सन लिस्नर भन्ने हो सर? हजुर एड एक्सन लिस्नर भन्ने हैन, यता आछ मेरोमा आछ हैन, तिमीलाई त्यो पपअप आउँछ अनि डिज गर्ने। मैले त्यो नेटबिन गरेँ हो। यो गरेपछि के गर्यो भनेदेखि तिम्रो चाहिँ बी भन्ने अब्जेक्टमा चाहिँ तिम्रो हामीले बनाएको जुन छ नि यो एक्सन लिस्नर भन्ने क्लासभित्र चाहिँ तिम्रो एड एक्सन लिस्नर भन्ने चाहिँ मेथड डिफाइन गरेर राखेको होला है। इन्टरफेस भनेको के हो, उसले चाहिँ आफ्नो मेथडको स्ट्रक्चर डिफाइन गरेर दिने हो, तिमीलाई इम्प्लिमेन्ट गरेर दिँदैन। अब यहाँ चाहिँ तिमीले इम्प्लिमेन्ट गरेर क्या इन्टरफेसको क्लासको भिडियो हेऱ्यो भने त्यहाँ क्लियर मैले बारम्बार अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको लागि मैले कन्सेप्ट क्लियर गर्नलाई बेसिक इक्जाम्पल दिएको छु तिमीहरूलाई आफ्नै क्लासको हैन। 4-5 जना विद्यार्थीले चाहिँ किताब लेखेको एउटा इक्जाम्पल सिनेरियो क्रिएट गरेर मैले बनाएको थिएँ होला, त्यो भिडियो हेऱ्यो भने बुझिन्छ है। अब यहाँ बी डट एक्सन लिस्नर भन्ने कुरा यहाँ भयो है। अब यहाँ भयो है। अब तिम्रो चाहिँ अब यहाँ त्यसपछि यसको अब यहाँ चाहिँ युज मात्रै गऱ्यो होइन। अब चाहिँ तल गएर एउटा मेथड लेख्नुपर्छ है हामीले, यसको यो भित्रको मेथड। अब यो कुरा इक्लिप्समा भएकोमा अटोमेटिकली क्रिएट हुन्छ, के अरे नेटिभमा भएको यहाँ चाहिँ हामीले टाइप गर्नुपर्छ पब्लिक void एक्सन परफर्म भन्ने हुन्छ है। स्पेलिङ मिस्टेक हुनसक्छ मेरो केसमा है। एक्सन इभेन्ट भन्ने छ एउटा, एक्सन इभेन्टको एई दिउँ। तिम्रो नेटिभ आएको छ होला हेर एक्सन परफर्म। यो गर्दाखेरि तिम्रो एक्सन लिस्नर भन्ने गर्दाखेरि तिमीलाई इन्टर गर्दाखेरि यो अटोमेटिक राइट गरे होला। तिमीले याद गर्नु माथि नै एरर देखाएको छ किन? इम्प्लिमेन्ट गरौँ हैन। अब हाम्रो केसमा चाहिँ के छ भनेदेखि तिम्रो अब हाम्रो यो गरेपछि के भयो भनेदेखि हाम्रो केसमा चाहिँ के भयो भनेदेखि अब हाम्रो कोडले चाहिँ योले चाहिँ यो इभेन्ट चाहिँ फार भयो भन्नु खोजेको। यो इभेन्ट चाहिँ क्लिक भयो हैन भनेको मतलब अब यो मेथडमा त हामीले लजिक लेखेको छैन। यो क्लिक गर्नु भनेको अब उसले चाहिँ यो एड एक्सन लिस्नर भन्ने जुन तिम्रो एक्सन लिस्नरको के भन्छ इन्टरफेसको चाहिँ मेथडलाई कल गर्यो। अब यो भित्र त हामीले लजिक लेख्नुपर्छ नि, के लेख्नुपर्छ होला, यो प्लस यो लेभलमा देख्ने भन्ने लजिक त यहाँ लेख्नु पर्यो नि हैन। त्यही काम गर्छ है, यो काम चाहिँ यहाँ गर्ने हो हामीले हेर। अब पहिला सुरुमा हामीलाई त अब टेक्स्ट बक्स T1 T2 को भ्यालु लिनु पर्यो हैन। केमा त नर्मली त्यो चाहिँ स्ट्रिङमा हुन्छ है।
है। त्यसको लागि चाहिँ इन्ट num1 गरौँ पहिला एउटा, अर्को चाहिँ त्यसको चाहिँ t1 मा छ t1 डट गेट टेक्स्ट भन्ने हुन्छ क्या सुरुमा। तर हाम्रो रिक्वायरमेन्ट त्यो होइन, हाम्रो रिक्वायरमेन्ट के चाहियो, हामीलाई त इन्टिजरमा चाहियो नि त। इन्टिजर डट पास के गरेको यो कन्भर्सन गरेको है, टाइप कास्टिङ गरेको। सिमिलरली अर्को छ num2। म इररहरू पुष्पति मलाई देखाएर गरिरहेको छु है, तपाईँ पुरा आउटपुट मात्रै मिलाउने गरेर होइन। अब रिजल्ट पाएँ नि त हामीलाई। अहिले चाहिँ मैले तिम्रो रिजल्ट चाहिँ इन्टिजरमै हुन्छ भनेर बुझ्छु है। भ्यालु इक्वल टु के हुन्छ num1। अहिले हाम्रो क्यालकुलेटर इन्टिजर मात्रै क्यालकुलेसन गर्छ है। यो अब इन्टिजरलाई फ्लोटलाई डबल त्यो बनाउने काम तिमीले गर्छ भनेर बुझेँ मैले। हाम्रो आउटपुट केमा हो, एल भन्ने लेभलमा होला, एल डट सेट टेक्स्ट है। अब यसको चाहिँ भ्यालु भन्ने चाहिँ मैले यहाँनिर पास गरिदिएँ। दुईवटा ब्ल्याङ्क राख्दा पनि भयो, नेक्स्ट गर्दा है। यहाँसम्म ठिक छ। अब रन हुन्छ कि हुँदैन होला, रन त होला, आउटपुट चाहिँ त्यति बढ्यो क्या आज कम्प्लेक्सिटी। केही भएन है, केही पनि किन भएन, के मिस्टेक भएको होला, मिस्टेक पनि दिएन फेरि, किन दिएन होला चाहिँ के अरे त्यो रिजल्टको ठाउँमा देखाउने भन्नुभयो नि। यहाँ देखाउनु पर्दैन नि त्यही त। तिम्रो क्लास अब सुरु हुन थाल्यो? हजुर, अब क्लास सुरु हुन थाल्यो कि के हो? सत्र भयो। बिचको क्लास हुँदैन मेरो 7:30 बजी 9 बजी हुन्छ। के गरौँ यहाँबाट कन्टिन्यू? भोलि के छ पछि? हजुर, मिलाइहालिदिने हो। एउटा यो नमिल्ने कारण के हुन्छ थाहा छ? एउटा कारण हुन्छ किनभने तिम्रो यो स्कोप, यसको स्कोप छ नि, यो अब्जेक्ट आएको छ, यो तिम्रो यो भित्र छ है। र यो अब्जेक्टलाई डाइरेक्टली हामीले यहाँ बाहिर एक्सेस गर्दाखेरि यहाँ एक्सेस दिँदैन क्या, स्कोप आउट अफ स्कोप। अब यसलाई यसको स्कोप रेन्जलाई हामीले यहाँ युज गर्न यो त बाहिर हो नि त। यो मेथड फरक हो। कसरी गर्ने योबाट यो हेरेर आउँछ भोलि? कन्स्ट्रक्टरले त सिधै दिँदैन र? कन्स्ट्रक्टरले त दिन्छ तर अब्जेक्ट यहाँ दिन्छ नि त हैन। यो त बाहिरको अर्को एक्सन पर्फर्म भनेको अर्कै हो। यो त अर्को मेथड हो नि त। अब यो अब स्कोप रिजोल्युसन मैले पढाएको थिएँ होला हैन। यहाँनिर कसरी गर्ने भनेको यो कुरा हेरेर आउँछ भोलि हैन। यहीँबाट कन्टिन्यू म गर्छु। किन यो खासमा यो अहिले हामीलाई इभेन्ट फायर गर्दा पनि त्यसले भ्यालु नदिने कारण चाहिँ एउटा कारण चाहिँ तिम्रो यही हो। अब यो स्कोपमा तिम्रो टीएक्स त्यो एक्सन लिस्नर भन्नेमै इरेर आछ के माथि, इम्प्लिमेन्टमै इरेर छ खै किन हो र? त्यसलाई फाइल सिम्बल देखाउ त के देखाउ सेयरिङ गर। म त्यही भएर आज कम्प्लेक्स पार्टलाई म सकाउँदिनँ, 2 दिन लगाएर गराउँछु। यहाँनिर यो क्यानट डिफाइन के भन्छ, सेयरिङ गर। सेयरिङ भएको छ होला, भएन? ए आयो ल
LISENER त्यो जुन येल्लो ट्याबमा क्लिक गर त हो त्यो साइटको रेड ट्रेन क्लिक गर त एड गर माथि एड गर एड इम्पोर्ट फर के भन्छ गरौँ हो त्यो क्लिक गर्नु त्यहाँ क्लिक गर यो ए है यो पनि इम्पोर्ट गर्नुपर्दो रहेछ क्या त्यो एक्सेल लिस्टर भन्ने अटोमेटिक इम्पोर्ट भयो ल फेरि अब यसमा के आयो त्यो साइट जहाँसम्म लाग्छ कितना अब 10 सेकेन्ड डजन ओभरराइडिङ हो त्यो ओभरराइड तल जाऊ त तल मेथड लेखेको होला त्यो हेर त हजुर तल अघि त छ नि त्यो जुन गिडअप उसमा गएको छ नि योलाई फेरि रिकन्स्ट्रक्ट गर त गिडअप गरेर यसलाई हटाऊ अहिले नै कुनलाई यसलाई यो माथिको छ नि गिडअप एक्सन लिस्नर छ नि माथिको त्यो अहिले त्यो राख न एज इट माथिको यो गिडअप एड एक्सन लिस्नर गरेको छ नि ब्राकेटमा ए डिस्क त्यसलाई अहिले हटाऊ फेरि गिडअप गरेर गर त गिडअप लिस्नर हेर त एसइसी लेखेर त एक्सन लिस्नर भन्दा एक्सन भन्ने मात्रै छ एससिटिआइओ लेख न अलिकति एलआई आएन छैन मगाउनु पर्ने एड एक्सन लिस्टर भन्ने हुन्छ क्या हुन्छ क्यापिटल एड क्यापिटल एड यो एड एक्सन क्लिक गर त इन्टर गर अब दिस इन्टर गर न ए आफै आयो नि यसले अटोमेटिक लेख्नुपर्छ क्या तिम्रो अटोमेटिक स्क्रिनलाई हिजो पनि त्यसो भए मैले ट्राई गर्दाखेरि उतातिर टेक्स्ट फिलको लागि है र अब अहिलेलाई आजलाई छोडौँ होइन भोलि गरौँ है यहाँबाट हुन्छ भोलि अब अहिले मलाई अलिकति ढिला पनि भइसक्यो अनि तिमीहरू हुन्छ यो प्र्याक्टिस गरेर आऊ होइन यहाँसम्म अनि त्यसपछि गरौँ न